रूपन्देही को मणिमुकुंद भलिबल क्लब तिलोत्तमा को आयोजना में मंगलवार देखि शुरू भएको आठौं मणिमुकुंद रनिंग कप भलिबल अंतर्गत बुधवार को दोस्रो खेल में गुल्मी विजय भएको छ। गुल्मी को जिला भलिबल संघ नवलपरासीलाई 3-1 को सेट में जीत निकालेको हो। खेल में गुल्मी ने 25-21 27-25 र 19-25 र 25-17 को अंक सहित जीत दर्ता गरेको हो। प्रतियोगिता में गुल्मी का चंद्रकुमार मैन अफ द मैच घोषित भएका छन्। यसअघि बिहान भएको पहिलो खेल में जिला भलिबल संघ नवलपुर विजय भएको हो। जिला भलिबल संघ बागलुङलाई 3-2 को सेट में नवलपुरले जीत दर्ता गर्दै समूह ए बाट क्वार्टर फाइनल प्रवेश गरेको हो। समूह ए मा रहेको बागलुङ र म्याग्दीबी छुने प्रतिस्पर्धापछि जीत दर्ता गर्ने समूह उपविजेता बन्दै क्वार्टर फाइनल प्रवेश गर्नेछ। तिलोत्तमा दुई स्थित क्लब को खेल मैदान में जारी प्रतियोगितामा तेस्रो खेल जिला भलिबल संघ स्याङ्जा र जिला भलिबल संघ पाल्पाका बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिन को अन्तिम तथा चौथो खेल जिला भलिबल संघ म्याग्दी र जिला भलिबल संघ बागलुङका बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले रनिङ सिल्ड सहित नगद 150,000 कप मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी उपविजेताले 100,000 नगद राशि सहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने तृतीय हुने समूहले 50,000 नगद राशि सहित कप मेडल र प्रमाण पत्र प्राप्त गर्नेछन्। यसैगरी सान्त्वना हुने समूहले समेत 30,000 नगद राशि सहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। विधागत तर्फ उत्कृष्ट खेलाडीले नगद 10,000 सहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यसैगरी बेस्ट सेटर, बेस्ट स्पाइकर, बेस्ट डिफेन्सर, बेस्ट ब्लकर र ब्लकर तथा म्यान अफ द म्याचलाई पनि पुरस्कारको व्यवस्था गरिएको अध्यक्ष भण्डारीले बताउनुभयो।